अरणीको टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता अनन्त राम केसी हार्दिक स्वागत गर्दछु। हाम्रो यस दृष्टिकोण कार्यक्रममा हामीले समाजमा रहेका विभिन्न व्यक्तित्वहरूको दृष्टिकोण लिने गर्दछौँ। राजनीतिक, आर्थिक, भौतिक लगायतका विविध पक्षहरूमा उहाँहरूको दृष्टिकोण, धारणा, सोच र नीति विविध विषयमा छलफल गर्ने गर्दछौँ। विशेष गरी हामीले राजनीतिलाई यो कार्यक्रममा बढी जोड्ने गरेका छौँ र हाम्रा अतिथिहरूले राजनीतिक विषयमा चर्चा गर्नुहुन्छ। आज पनि हाम्रो स्टुडियोमा हाम्रा अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ किरण शर्मा, अध्यक्ष नेपालवाद पार्टीका केन्द्रीय अध्यक्ष हुनुहुन्छ र उहाँलाई अब हामी कति पनि ढिला नगरिकन यस दृष्टिकोण कार्यक्रममा स्वागत गरौँ। स्वागत छ किरण शर्माजी। धन्यवाद। आराम हुनुहुन्छ नि? ठिकै छ। पार्टी खोल्नु भएको छ, पार्टी नेपालमा पार्टी दलको यो 46 भनौँ न, अब इतिहासलाई हेर्दाखेरि 6 सालमा पार्टी खोले विभिन्न प्रकारका, विशेष गरी त्यो बेलामा राणा शासनको अन्तका लागि पार्टी खोलिएको थियो। त्यसपछि यो यसले निरन्तरता 17 साल पुष 1 गते अगाडिसम्म पायो। त्यसपछि पुष 1 गतेबाट प्रतिबन्धित पार्टीले आफ्नो गतिविधि गर्दै गर्दाखेरि पञ्चायतले प्रतिबन्ध लगायो। 46 सालको बौद्धलपछि विभिन्न पार्टीहरू, पुराना पार्टीहरू, नयाँ पार्टीहरू, त्यसपछि 62-63 जनआन्दोलनपछि को गणतन्त्र, गणतान्त्रिक, सङ्घीय गणतान्त्रिक मुलुकमा आइरहँदा हामीले देखेका मेजर पार्टीहरू, मुख्य सत्ताधारी पार्टीहरू पनि छन्, सँगसँगै अरू विभिन्न खालका पार्टीहरू मध्येको एउटा पार्टी नेपालवाद पार्टीको यहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ। मैले महासचिवज्यूसँग, दीपक शर्मासँग पनि अन्तरङ्ग गरेको थिएँ र अब म यहाँसँग अन्तरङ्ग गर्ने क्रममा नेपालवाद पार्टी के हो, किन गठन गरियो, यो अरू पार्टीभन्दा फरक के छ, यसले देशका लागि, जनताका लागि, समाजका लागि यसले कस्तो उद्देश्य राखेको छ, कृपया यसलाई स्पष्ट पारिदिनुहोला। यो हाम्रो नेपालवाद पार्टी भन्नुभयो, नेपालवादको हामीहरूले दर्ता चाहिँ 2069 सालमा गरेका हौँ र यो एउटा जटिल, नेपालको जटिल राजनीतिक तरलताको अवस्थामा हामीले यो पार्टी देशव्यापी रूपमा आफ्ना स्रोतहरूमा गएर छलफल, राय, सल्लाह गरेर मन्थन पछि हामीले यो पार्टी गठन गरेका हौँ। त्यतिखेर दोस्रो संविधान सभा पनि विघटन भइरहेको अवस्था अथवा नेपालमा राजनीतिक निकै गण्डागोल भइरहेको अवस्था थियो र हामीलाई त्यो बेला के महसुस भयो भने नेपालको राष्ट्रियता खतरामा छ, नेपालको भू अखण्डता पनि खतरामा छ, नेपालको चार किल्ला पनि असुरक्षित छ, नेपालले आफ्नो पहिचान अब भविष्यमा चाहिँ नि कायम राख्न सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ निकै ठुलो प्रश्नको रूपमा चाहिँ खडा भएको हामीले महसुस गरेका थियौँ र राष्ट्रियताको निमित्त, नेपालको पहिचानको निमित्त, नेपालको भू अखण्डताको निमित्त र नेपालको चार किल्ला सुरक्षित गर्नको निमित्त हामीले एउटा राष्ट्रवादी र देशभक्त शक्ति निर्माण गर्नुपर्छ भन्ने महसुस गरेर त्यो बेला हामीले यो राजनीतिक दल चाहिँ यो चाहिँ दर्ता गरेका हौँ। अब राष्ट्रिय शक्ति एउटा देश खतरामा छ, यो जसले पनि अलिकति यो अति राष्ट्रवाद हो कि अथवा चाहिँ यो सत्तामा नपुगिन्जेलका कुरा हुन् कि अब यसमा अलिकति अन्यथा यसलाई चाहिँ तपाईँ जस्तो एउटा जिम्मेवार पार्टी नै खोल्नु भएको छ, पार्टी खोल्नु भन्ने चाहन्छु नि कुरा पनि होइन, अब यसमा यत्रो शक्ति, यत्रो चाहिँ उद्देश्य लिएर खोल्नु पनि भएको छ तपाईँहरूको हो, यो यो दुईवटा कुरालाई अहिले एउटा कुरा गर्न चाहेँ मैले, यो खतरा राष्ट्रमाथिको खतरा, खतरा खतरा भन्ने चाहिँ एउटा चाहिँ राष्ट्रियताको दुहाइ दिने अनि राष्ट्रियतालाई भजाउने भनौँ कतिपय ठाउँमा, अब जस्तो चाहिँ अहिलेकै वर्तमान प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यूले पनि एकदमै राष्ट्रवादी कुरा गर्नुभयो अरे, यो एउटा द्वितीयको बहुमत प्राप्त गर्नुभएको भनेर एउटा विश्लेषकहरूले र देश नेपाली जनताले विश्लेषण गरेको छ। यो खतरा भनेर चाहिँ कस्तो खतरा हो? होइन, यो भन्नु र गर्नुमा धेरै फरक छ। तपाईँले यो सन्दर्भ जोडिहाल्नुभयो, केपी ओलीले इलेक्सनभन्दा अगाडि राष्ट्रवादी शक्तिको नेतृत्व गरिरहेको म एउटा अध्यक्ष हुँ भन्ने किसिमको जुन आवाज दिनुभएको थियो, त्यतिखेर मैले बारम्बार हरेक इन्टरभ्यूमा के भनेको थिएँ भने केपी ओलीले प्रस्तुत गर्नुभएको बोक्रे राष्ट्रियता हो भनेर बारम्बार मैले भनिरहेको थिएँ। त्यतिखेर उहाँबाट चाहिँ उहाँले झुक्याउनु भयो, संसारलाई थाहा थियो केपी ओलीको राजनीतिक पृष्ठभूमि,
उहाँको चाहिँ नि महाकाली सन्धिको दरमियानमा देखा परेको उहाँको मत लगायतका अनेकौँ कुराहरूबाट पहिले नै हामी स्पष्ट थियौँ उहाँको बोक्रो राष्ट्रियता कुनै दिन सिद्धिन्छ भनेर। तात्कालीन बेलामा पनि हामीले अलिक राम्ररी निहालेर हेरेको भएदेखि उहाँको कुरा स्पष्ट हुन्थ्यो। भारतीय पत्रकारले प्रश्न गर्दाखेरि नेपाल र भारतको सिमानामा इन्डियाले ब्लकेट गरेको भन्ने भन्नै नसक्ने, ब्लकेटै नभन्ने, यो ब्लक नै गरेको होइन भन्ने, अथवा ब्लक गरेको होइन समस्या उत्पन्न भएको भन्ने, संयुक्त राष्ट्रसँग पनि नजाने, अन्तर्राष्ट्रिय मञ्चमा पनि नजाने, तर भित्र आएर हामी पेट्रोल दिँदैनस् लिन्न भनेर राष्ट्रियता कायम रहन्छ। त अस्ति पनि त भर्खर त अब यो चाहिँ भयो, इलेक्सनभन्दा अगाडि उहाँ नेपाली जनतालाई झुक्क्याउन सफल हुनुभयो, जसलाई क्यास गर्नुभयो र आज दुई तिहाई बहुमतको नेता हुनुहुन्छ। तर आज आएर उहाँको राष्ट्रियतालाई सबै धोती लगाइदिइहाले नि, अहिले लिम्बुवा धुरा कालापानी र लिपुलेकको कथालाई धुमिल गराउनुको निम्ति एमसिसी ल्याइयो नि त, एमसिसी यो सुनियोजित ढङ्गले ल्याइएको हो नि त, सारा राजनीतिज्ञहरूको, सारा बौद्धिक जमातको, सारा नेपालीको अहिले कन्सन्ट्रेसन कहाँ छ, एमसिसीतिर डाइभर्ट गरिएको छ। यो वर्ल्डमा चलिरहने एउटा डाइभर्सनको एउटा जुन के भने टुक्का एउटा कार्ड हो कि, अब नेपालको भूमि जमिन इन्डियाले लुटेर लगेको छ, कालापानी लुटेर लगेको होइन, लिम्बुवा धुरा लुटेर लगेको होइन, अनि रिपब्लिक लुटेर लगेको होइन, यो कुरालाई सेलाउनुको निमित्त अर्को प्रकरण ल्याइयो। अब यो पनि उनीहरूले दुई दराज कुनै न कुनै रूपले उनीहरूले पास गर्नेछन्, त यसरी पास हुन्छ गराउँछन् गराउँछन्। उनीहरूको हातमा दुई तिहाई शक्ति छ, ह्विप जारी गरेर पनि गराउलान्। अब नेपाली जनताले आफ्नो हात काटेर दिइसकेको छ, अब संसदबाट पास गर्नुपर्ने त्यस्तो ठुलो विवादित चिजलाई चाहिँ पास गर्न उनीहरू कम्मर कसेर खुद प्रधानमन्त्री भएपछि एमसिसी पास हुन्छ हुन्छ भने उहाँले चारपल्ट भन्नुको कारण के हो, अनेकौँ पटक अनेकौँ इन्टरभ्यूहरूमा अनेकौँ बातचितहरूमा उहाँले भन्नुभएको छ यो पास हुन्छ भनेर। अनि दुई तिहाई शक्तिको प्रतिनिधित्व गर्ने नेताले पास हुन्छ भनिसकेपछि उहाँहरूले पास गर्नलाई एडीचोटि जोड गर्नुहुन्छ, नवारणदेखि बल लाउनुपर्छ, नेपाली जनताले व्यापक विरोध गरे, व्यापक रूपले यसको चाहिँ विरुद्धमा चाहिँ सङ्घर्ष उठ्यो, आन्दोलन उठ्यो र अराष्ट्रिय शक्तिहरूलाई नाङ्गेदार पारियो भने यसमा खास चाहिँ यो छ नि, यो कागले कान ल भनेर कागको पछाडि दौडिने हो कि काग समात्ने हो, खासमा एमसिसी यो मिलेनियम कर्पोरेट च्यालेन्ज जुन छ नि अमेरिकाले दिने अनुदान, अब त्यसका पोइन्टहरूमा अब केही चाहिँ आपत्तिजनकका कुराहरू, खासमा यो अलि अगाडि सरकारले के अरे ज्ञानेन्द्रबहादुर अर्थमन्त्री हुँदाखेरि सम्झौता भइसकेका कुरा, केही समयले रोकिएका कुरा, अलिकति विवादित बनेर अनि यो भयो भन्छन् नेताहरू, खासमा यो एमसिसी 56 अर्ब हो के अरे होइन 56 करोड डलर नेपाललाई दिने सन्दर्भमा 56 अर्ब नेपाली रुपियाँ को सहयोग लिइरहँदाको जुन एउटा भन्या छ त्यसले आपत्ति हुनुपर्ने विरोधका यात्रा स्वरहरू यही मौकामा सबै मैले भन्दैछु नि। अब तपाईँलाई यहाँ एउटा प्रश्न त अलिकति पछाडि सोधौँला, तपाईँले बोक्रे राष्ट्रियता भन्नुभएको छ, बोक्रे राष्ट्रवाद भन्नुभएको छ, अब गुदी राष्ट्रवाद के हो त्यो पनि म आउँछु आउन चाहिँ, यहाँले जवाब दिनुभयो हुन्छ। यो एमसिसीको सर त्यो हामी बोक्रे राष्ट्रवाद र गुदी राष्ट्रवादमा चर्चा गरौँला, यो एमसिसी चाहिँ कसरी कति हानिकारक छ, केही विश्लेषण केही तथ्यगत कुरा छ यहाँसँग? यस्तो कुरा भयो यसमा, अब कुरा के प्रश्न छ भने वर्ल्डमा अहिले सर्वशक्तिमान एउटा अन्तर्राष्ट्रिय पावरको रूपमा जुन उदीयमान शक्ति छ त्यसलाई नेटो कन्ट्रीहरूको ले नेतृत्व गरिरहेछन्। नेटो कन्ट्रीहरूले नेतृत्व गरिरहेको यो शक्तिको मूल शक्ति चाहिँ अमेरिका हो। अब हामीलाई इतिहासमा करोडौँ अरबौँ रुपियाँ विदेशबाट सहयोग आएको छ, यी सबै सहयोगहरूमा विवाद नउठ्नुपर्ने, यसमा किन उठ्नुपर्ने र यी सबै सहयोगहरूमा चाहिँ आनन्दले सबै चाहिँ राजनीतिक दलहरूले सहमति गर्नुपर्ने, यसमा किन गर्नुपर्ने भन्दा यसमा नेपालको सैनिक सहभागिताको कुरा जोडिएको छ। नेपालले आफूलाई असंलग्न राख्नुपर्छ कि पर्दैन, यो विश्वमा दुईवटा ठुला शक्ति राष्ट्रहरू बिचको भिडन्तमा नेपालले म यो शक्ति राष्ट्रको पक्षमा खडा हुन्छु भनेर आफूलाई उसको सैनिकी छाताभित्र लाने कि नलाने प्रश्न यहाँ आयो नि त। अब यो सिधै छ नि, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको यो
यो चाहिँ नि मिलेनियम कर्पोरेट आइरहेछ, चालिस कर्पोरेट आइरहेछ, अनि यसको लागि भारतसँग हामीहरूले सहमति गर्नुपर्छ होइन, भनेपछि यो त अरू बेलाको सामान्य परिवेशभन्दा फरक हो नि। अनि फेरि हाम्रो नेपाल चाहिँ अहिले रणनीतिक दृष्टिकोणले अत्यन्तै जटिल परिस्थितिमा आइपुग्यो। भर्खर कसरी जटिल परिस्थिति कसरी आइपुग्यो भने नोभेम्बरमा इङ्ल्यान्डमा भएको नेटो कन्ट्रीहरूको मिटिङले रसिया इज नो मोर थ्रेट फर युरोपियन भन्ने विश्लेषण गरेर त्यसलाई चाहिँ अगाडि बढाइरहेछ। भनेपछि विच वान इज थ्रेट फर युरोपियन? चाइना। उनीहरूको त्यो नेटोको टार्गेट नै सिफ्ट भइरहेछ, र यो सिफ्ट हुनुको पछाडि फ्रान्स जर्मन लगायतका देशहरू पहिलेदेखि नै मतलब रसिया चाहिँ हाम्रो चाहिँ नो मोर थ्रेट भन्ने छ। अब उनीहरू रसियासँग सम्बन्ध सुधार पनि गर्दैछन्, जर्मनले चाहिँ त्यो ग्यास लिएर जाने सम्झौता गरिरहेको छ फ्रान्ससँग चाहिँ। यही कुराहरूको कारणले फ्रान्ससँग जर्मनसँग यो अमेरिकाको अलिकति क्लेस पनि भइरहेछ। त यसरी नेटो कन्ट्री यदि अहिले रसिया इज नो मोर थ्रेट भनेर चाइना चाहिँ थ्रेट हो भनेर बिआरआई प्रोजेक्टको प्यारल अर्को प्रोजेक्टको रूपमा लानुपर्छ र यो रणनीतिक हिसाबले लानुपर्छ, सुरक्षा छाताभित्र ल्याउने गरी लानुपर्छ भनेर आएको कार्यक्रमलाई हामीले के हिसाबले किन समर्थन गर्ने? नेपाल भारत र चाइना दुईतिर छन् नि त, भारत जति हाम्रो लागि महत्त्वपूर्ण छ चाइना पनि त्यति नै महत्त्वपूर्ण छ। यो दुईवटा विशाल छिमेकीहरूबाट समदूरीमा रहेर, समदूरीमा भन्नुको मतलब राजनीतिक रूपले आर्थिक रूपले हरेक हिसाबले समदूरीमा राखेर हामीले दुवैजनासँग हाम्रो मित्रतापूर्ण सम्बन्धलाई कालान्तरसम्म लग्नुपर्ने अवस्थामा वहाँ परबाट कुनै नेटो कन्ट्रीको चाहिँ प्रोग्राम आउँछ, चाइनालाई घेर्नको लागि आउँछ भने अहिले नेपाल त यस्तो रणनीतिक स्थानमा छ कि तिब्बतको विरुद्धमा नेपालबाट मात्रै तिब्बतमा प्रवेश गर्न सक्छ कसैले प्रवेश गर्न चाह्यो भने। आई मिन चाहिँ कस्तो भने चाइनाको विरोध गर्ने विभिन्न बुदाहरूमध्ये तिब्बत एउटा बुदाको रूपमा छ। तिब्बतमाथि तिब्बतका चाहिँ दलाई लामालाई पाल्नेहरू पनि छन् नि, तिब्बतको इस्युलाई लिएर चाइनाको विरोध गर्ने युरोप हाम्रो सामुन्ने छ, स्पष्ट छ। त तिब्बतमा प्रवेश कहाँबाट हुन्छ? नेपालमा गएको कुनै ठाउँ छ तिब्बत प्रवेश गर्ने स्थल गत रूपमा छ त छैन। त्यस कारण नेपालमा चिनमा यदि कसैले घेर्नु पर्यो भने कहाँ कहाँबाट घेर्ने? चिनसँग असन्तुष्ट शक्तिहरूबाट घेर्ने हो नि, ताइवानबाट घेर्ने, हङकङको बुदा उठाउने, ताइवानको उठाउने, अनि नेपालमा आफ्नो सेना नै ल्याएर स्थापित गर्न सकियो भने, नेपालमा हतियारै बनाउन सकियो भनेदेखि त यो त चाइनालाई ब्यास दिने एउटा महत्त्वपूर्ण फ्ल्यास पोइन्ट भएन र। अनि यस्तो गर्नको निमित्त चाइनाको विरुद्धमा ल्याइएको प्रोग्राम हो भनेर स्पष्ट भनिरहेका छन् प्रोग्राम ल्याउनेहरूले नै, ल्याउनेहरूले भनेका छन् त नि सिधा यो बिआरआई प्रोजेक्टको प्यारलल प्रोजेक्टको रूपमा ल्याइरहेछ भनेर आइरहेछ। बिआरआई प्रोजेक्ट त इकोनोमिकको प्रोजेक्ट हो, यो त रणनीतिक प्रोजेक्ट। अनि यस्तो चिज हामीले पक्रिनु पर्ने के छ? हामीलाई अमेरिकाको समर्थन गर्नुपर्ने के छ वा विरोध गर्नुपर्ने के छ? चाइनाको समर्थन वा विरोध गर्नुपर्ने के छ? इन्डियाको समर्थन वा विरोध गर्नुपर्ने के छ? कुनै एउटा अन्तर्राष्ट्रिय शक्तिले अर्को अन्तर्राष्ट्रिय शक्तिको विरुद्ध लडाइँ गर्न योजना बनाएर लिएर आउँछ भने त्यसमा सामेल हुनुपर्ने हामीलाई के छ? हामी असंलग्न रहन सक्दैनौँ यो शक्ति सङ्घर्षमा? यो शक्ति सङ्घर्षमा हामी आफू असंलग्न रहनुपर्छ भन्ने भावना हो। एमसिसीको विरोध गर्नुको मतलब यो होइन कि यो अमेरिकाबाट आएको प्रोजेक्ट हो अमेरिकाको विरोध गर्ने, यो होइन। यो देशको लागि फलिफापूर्ण छैन। नेपालका कैयौँ राजनीतिक क्षेत्र चाहिँ नि राजनीतिक बुढाहरू यो एमसिसी आएपछि निष्क्रिय हुन्छन्। नेपाली इन्डियासँग सहमति गरेर मात्र यो एमसिसी प्रोजेक्ट अगाडि लानुपर्छ, सार्वभौम सत्ताको प्रश्न आएन यहाँ। अब त्यो सार्वभौम सत्ताको निमित्तमा कुनै देशमा लाखौँ मान्छेहरू मर्छन्, आफ्नो देशको लागि ज्यान दिन तयार हुन्छन् भने यो एमसिसीलाई ले यत्रो ठुलो विवाद रोप्छ भने यसलाई पास गर्नुपर्ने के छ? त फर्क यदि हो आज पास होला भोलि त यो जान्छ
किन जान्छ भनेदेखि आज 80 वर्ष पछाडि फिलिपिन्सको प्रेसिडेन्टले अब हामी अमेरिकासँग चाहिँ नि रणनीतिक साझेदारी गर्दैनौँ भनेर अस्ति भर्खर घोषणा गरिदियो. किन भन्दाखेरि यदि हाम्रो देशको सर्वजनमाथि कुनै अन्तर्राष्ट्रिय शक्तिबाट खतरा महसुस हुन्छ भने त्यो हामी टोलरेट गर्न सक्दैनौँ. त्यसै गरेर हामीले यस्तो पनि लिनु पऱ्यो कि एउटा कुनै राजनीतिक उनी कुनै देशको विरुद्धमा अर्को कुनै देशको रणनीतिक साझेदारी बनेर हामी छिर्नु भनेको यो हाम्रो लागि शोभनीय हुँदैन. हामीले यसमा असंलग्नता जाहेर गर्नुपर्छ. सरले यहाँ जुन कुराको एमसिसीलाई आफ्नो कोणबाट विश्लेषण गर्नुभयो र यो हाम्रो हितको लागि छैन, हाम्रो देशको हितमा छैन र यो रणनीतिक प्रयास हो अमेरिकाको, त्यो पनि चाइनाको विरुद्धका लागि भन्ने नै यहाँको ठहर र अथवा दृष्टिकोण रह्यो. र अघि अलि अगाडि भर्खरै यहाँले प्रधानमन्त्री केपी ओली शर्मा ओलीले यो गत चुनावमा उठाएको र योभन्दा अगाडिको चाहिँ जुन किसिमका चाहिँ उहाँले अलिकति अब यो पनि देखिएको कुरा हो कि अलिकति अडानै लिनुभएको हो भारतको सन्दर्भमा भन्ने कुरालाई, राष्ट्रियताको कुरा बढी भन्ने हिसाबले यहाँले बोक्रे राष्ट्रियता बोकेर अहिलेको चाहिँ उदाङ्गी हो भनिरहँदा यो बुधी राष्ट्रियता चाहिँ के हुन सक्ला नेपालको, जस्तो हाम्रो त नेपालवाद पार्टी होइन त एउटा आफैमा नामको हिसाबले काम कसरी गरेछ कसरी गर्छ कसरी हेर्नु त बाँकी नै छ, तर नामै आफैमा चाहिँ नेपालको वाद नेपालवाद पार्टी छ. यसबारेमा पनि म अलिकति त्यो त आउँछु नै, यो खासमा यहाँकै शब्दलाई यहाँले भनेको कुरालाई गरिरहँदा यो बोक्रे राष्ट्रियताको अपोजिटमा अर्थात् हामीले देखाउनु पर्ने गुदी राष्ट्रियता बोक्रो भन्दा खास हामी गुदी गुदी चाहियो, त्यो गुदी राष्ट्रियता र गुदी राष्ट्रवाद अथवा गुदी राष्ट्रिय चाहिँ के हुन सक्ला कृपया. होइन यो मैले पहिलो कुरो त केपी ओलीको बोक्रे राष्ट्रियता भने नि यसको बारेमा प्रश्न गरौँ है. प्लिज, राष्ट्रियता भनेको के हिसाबले उनले राष्ट्रियताको यो कुरा गरिरहेछन्? मैले यो कुरा बुझ्न सकेको अस्ति भर्खर के भयो, म भर्खरको कुरा गरौँ अनि इलेक्सन अघि पनि कुरा गरौँ ल, काला पानीमा नेपाली जमिन लुटिएको हो कि होइन? त्यो त त्यो नक्सा नै सेना नै हार बस्यो, सेना नै हार बसेको छ. अब यो बारेमा उनको पार्टीका दोस्रा मान्छे प्रचण्डले यसलाई नउठाउने भने अन्तर्राष्ट्रिय मञ्चमा, अनि उनले के भने भाषण दिँदा एक इन्च पनि हामी छोड्दैनौँ भने सारा लिपुलेट गइसक्यो, सारा चाहिँ लिपुलेट गइसक्यो, काला पानीलाई लिएर गइसके, तिम्रो एक इन्च कहाँ छ अब बाँकी? कहिले एक इन्च कहिले? त्यो मान्छेलाई बकवास गर्ने, बकवास दिने, गफ दिने, ल योसँग सम्बन्धित तिमीसँग के प्रोग्राम छ ल्याऊ त, कसरी तिमी काला पानीलाई फिर्ता गर्छौ? प्रोग्राम टेन्टेटिभ चाहियो नि त. फोकटिया चाहिँ जे पनि गफ दिने. अब इन्डियाले नेपाल र इन्डियाको बोर्डरमा 21 वटा जिल्लामा डिस्प्युट छ, आजसम्म त्यो डिस्प्युटलाई मेट्नको निमित्त एउटा स्टेप केपी ओलीले चालेका छन्? उनले सिमाना स्तरमा कुनै कार्यक्रम दिएका छन्? राष्ट्रिय स्तरमा कुनै कार्यक्रम दिएका छन्? खालि बोक्रे तिमीले पेट्रोल दिनौ हामी लिन्नौ हामी आगो बालेर बस्छौँ, यो हो राष्ट्रियता? नेपालको सिमाना सुरक्षित छ, आज काला पानी गयो, रिम्पू अधुरा लिपुलेख गयो, भोलि सिराहा जान्छ, सप्तरी जान्छ, महतरी जान्छ, यो सबै एकै गरेर आउनेवाला छ. के नेपाल र भारतको सिमाना बाँधिनु पर्दैन? हामीले पहिलो राजनीतिक पार्टी हो जसले यो नारा लगाएर हामी चुनावमा उत्रेका थियौँ. हामीले के भनेको थियौँ भने नेपाल र भारतको सिमाना बन्द गर्नुपर्छ, काँडे तार लाउँ या वाल. हाम्रा सम्पूर्ण राजनीतिक समस्याहरू यो सिमानासँग जोडिएको छ र यो सिमानाका डिस्प्युटहरूलाई सिद्ध्याउँदै हामीले जबसम्म यो सिमानालाई बन्द गर्न सक्दैनौँ तबसम्म नेपालको राष्ट्रियता सुरक्षित छैन, विभिन्न कोणबाट सुरक्षित छैन. तपाईँ हामी अहिले एउटा भनाइ छ नि, मैले बार बार यो उल्लेख गर्ने गरेको छु, भारतको गृहमन्त्रीले नेपालमा 1 करोड भारतीय छन् तिनीहरूको हितको रक्षाको निमित्त नेपालमा हस्तक्षेप गर्नुपर्छ भनेकै हो नि, त्यति भन्दा केपीओलीले बोल्नु पर्दैन? नेपालमा हस्तक्षेप गर्ने कुराको खण्डन गर्नु पर्दैन? के हो तिम्रो भनाइ? एउटा सोभरेजन कन्ट्रीमाथि हस्तक्षेप गर्छु भनेको के हो? प्रश्न कहीँ गरेको छन्? होइन, केपी ओलीले के टेन्टेटिभ प्रोग्राम ल्याएका छन् राष्ट्रियताको पक्षमा, जस्तै गर्दा उनीहरूलाई हामी राष्ट्रवादी भनौँ? न सिमाना क्षेत्रमा केही प्रोग्राम छ, न राष्ट्रिय स्तरमा केही प्रोग्राम छ, न सिमानालाई घेर्ने कुरो छ, न डिस्प्युटलाई मिलाउने कुरो छ. काला पानी लिपुलेख र लिपु अधुरा लगिसकेको छ, एमसिसी ल्याएर त्यसलाई धुमिल बनाएर के अरे पन्साउँदैछन्
उनका अर्ध नेता भन्दैछन् यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा उठाइँदैन भनेर. यस्ता बोक्रे र धोखाधडी गर्ने पाखण्डी मान्छेहरूले चाहिँ राष्ट्रियताको नारा लाउँदाखेरि नेपाली जनताले पत्याउँछन्. अब हिजो झुक्क्याउन सके, भोलि कसरी जवाफ दिने? काला पानी कहाँ गयो भन्दा के जवाफ दिने? बरु हामीले 2071 सालमा नेपाली राष्ट्रियताको संरक्षणको निमित्त कम्तीमा साना मसिना काम गरौँ है. स्थानीय चुनाव भएको छैन, 171 नगरपालिकालाई नेपालवादले पत्राचार गरेको थियो. हेर अहिले चाहिँ स्थानीय चुनाव भएको छैन, स्थानीय सरकार छैनन्, तर पनि राष्ट्रियताको संरक्षणको निमित्त के कार्यक्रम अगाडि बढाउँ? जसको नागरिकता छैन त्यसलाई व्यापार गर्नबाट चाहिँ रोकिदेऊ न. नुन बेच कि सुन बेच, नागरिकता नल्याइकन व्यापार गर्न पाइँदैन. यति कार्यक्रमलाई लन्च गरौँ न भनेर मैले व्यापक रूपमा प्रयास गरेँ. कतिपय नगरपालिकामा हामीले बातचित पनि गऱ्यौँ. अब कुराको रूपमा ठिक राम्रो सैद्धान्तिक रूपमा सबले स्वीकार गर्ने, तर व्यवहारमा उत्रिने डराउने. किन डराउने भन्दा उही भारतकै डर, उही पम स्वर्णको प्रवृत्ति छ. त यसरी राष्ट्रियताको संरक्षणको निमित्त स्थानीय क्षेत्रमा हामी गल्ली गल्लीमा प्रोग्राम दिन सक्छौँ. मैले एउटा प्रोग्रामको अहिले यहाँ खुलासा गर्दैछु नि, 71 हामीले भनेका थियौँ हरेक नगरपालिका गाउँपालिकामा पनि यदि त्यस्तो अवस्था छ भनेदेखि नेपाली नागरिकता नभएका मानिसहरूलाई व्यापारबाट रोकौँ. किनभनेदेखि व्यापक रूपमा नेपाली नागरिकता नभएका भारतीय नागरिकहरूले सम्पूर्ण उद्योग धन्दाहरूलाई, तल्लो लेभलका उद्योग धन्दाहरूलाई कब्जामा लिएका छन्. करोडौँ अरबौँको रेमिटेन्स भारत खाइरहेको छ नेपालबाट, र हामी पीडामा छ. उनीहरू चाहिँ बसेको 2-4 वर्षपछि हाम्रो त्यो कमजोर संयन्त्रको फाइदा उठाएर नागरिकता किनिरहेका छन्. भनेपछि हामी कहाँ छौँ त? हाम्रो राष्ट्रियता कसरी संरक्षण हुन सक्छ? न सिमाना बाँध्ने, न मानिसको प्रवेशलाई रोक्ने, होइन, मैले नागरिकतालाई रिभाइज गरिनुपर्छ भनेर हामीले प्रोग्राम उठाएको छौँ. हामीले पर्चा बाँडे जस्तो नागरिकता बाँडेका छौँ. यो सरकारभन्दा अगाडिको सरकारले नागरिकता यसरी बाँडेको छ कि अब नेपालको नागरिक र अनागरिक भनेर हामी छुट्याउन नसक्ने अवस्था छौँ. यस्तो परिवेशमा कालान्तरसम्म नेपालको परिचय कायम रहन सक्छ? सक्दैन नि. त्यसैले गर्दा नेपाल भारतको सिमाना बन्द गरिनुपर्छ. नेपालमा अनियन्त्रित रूपले वितरण गरिएको पर्चा बाँडे जस्तो बाँडिएको नागरिकतालाई रिभाइज गरिनुपर्छ, र राष्ट्रियता संरक्षण गर्ने यस्ता कार्यक्रमहरू केपी ओलीसँग केही एउटा सिनको बराबरको कार्यक्रम छ राष्ट्रियताको संरक्षण गर्ने. त्यस्तै राष्ट्रवादी, उनले चाहिँ पेट्रोल रोपे म लिन्न आगोवालमा बस्छु, यो पनि कुनै राष्ट्रियताको पक्षमा खडा भएको मान्छे हो. त्यस कारणले उनका राष्ट्रियता सबै बोक्रे राष्ट्रियता हुन्. त्यो अब बुझिसकिएको छ. अब उनले यसलाई डिफेन्ड कसरी गर्छन्? अर्को इलेक्सनभन्दा 1 वर्ष अगाडि फेरि अर्को नाना थरीको बातचित गरेर झुक्क्याउने प्रयास गर्दा हुन्, तर केपी ओलीको राष्ट्रियता बोक्रे राष्ट्रियता हो. यहाँको यो जुन विश्लेषण छ राष्ट्रियताको सन्दर्भमा, यसलाई अब हामीले नेपाली जनताको आम, जसरी केपी ओलीले नेतृत्व गरेको पार्टी भनेको दुई तिहाइ र ठुलो पार्टी, अब त अहिले सत्तामा गएको पार्टी, अब एउटा ठुलो नेपाल कम्युनिस्ट पार्टी, जुन दुईवटा भन्दा अब विशेष तत्कालीन नेकपा र एकता केन्द्र, माओवादी एकता केन्द्रबाट चाहिँ जोडिएको ठुलो पार्टी, अब अरू पार्टीहरू, यसरी एउटा राष्ट्रियताको बारेमा यहाँले जुन विश्लेषण गरिरहँदा र अरू पक्ष पनि, सामाजिक अभियन्ता लगायत जनताको, आम जनताको चासो पनि नेपाल सिद्धियो, नेपाललाई चाहिँ विभिन्न रणनीतिक हिसाबले चाहिँ गर्यो भनिरहँदा चिच्याइ नै रहने. अनि जसले यस्तो किसिमको एउटा बोक्रे राष्ट्रियता अथवा चाहिँ जुन नक्कली राष्ट्रियता जे जे भनौँ न बोकेर उहाँहरू नै हाबी भएर नि, उहाँहरूले नै सत्ता चलेर नि, अनि यो गुनासो र यो चाहिँ भनौँ न गनगन्ड कचकच कतैबाट भनेर त्यो शब्द भने पनि भयो, अथवा कसैले आफ्नो आवाजहरू एउटा प्रस्तुति गरिरहेको भने नि भयो, अनि काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने नै नेपालको अवस्था भएर नि हो सर. अब यसलाई यसरी सोचौँ है, कसरी सोचौँ भने एकछिन विषयान्तर गरौँ. धेरै पहिले नेपाल विश्वमै दुईवटा धुरीहरू थिए, एउटा युएसएसआरले नेतृत्व गरेको कम्युनिस्ट धुरी, अब अर्को चाहिँ नि अमेरिकाले नेतृत्व गरेको डेमोक्रेसी. अब यही दुईवटा राजनीतिक विचारहरू नेपालको नेपालमा छिरे, एउटा भारत भएर छिर्यो डेमोक्रेसी, अब एउटा चाहिँ रुस यता चाहिँ नि चाइना हुँदै त्यो विचारबाट प्रभावित भएर छिरे नेपाल.
त्यो दुईवटा राजनीतिक शक्ति नेपालहरू निर्माण भयो. विश्व चाहिँ यो राजनीतिक भन्ने दुईवटा धुरीमा थिए र नेपालमा पनि त्यही भयो. त्यही भएर कम्युनिस्टहरूले 2006 सालमा आफ्नो पार्टी स्थापना गरे. अब काङ्ग्रेसको चाहिँ अलिकति अगाडि 2000 वर्ष अगाडि 2003 सालदेखि प्रक्रिया मानौँ. अब नेपालमा दुईवटा राजनीतिक शक्ति आयो. दुईवटै राजनीतिक शक्तिको आफ्ना आफ्ना गहनतम भनाइहरू जनता सामु प्रस्तुत भए. एकातिर सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने सर्वहारा वर्गीय राजनीति आयो. द्वन्द्वात्मक गौतीवादको व्याख्या गरियो होइन, अब वर्ग विश्लेषण गरियो. अनि त्यसपछि गाउँले सहरहरूलाई घेरेर चाहिँ नि जो नौली जनवादी क्रान्ति गर्ने भने, अर्कोतिर चाहिँ नि यता ब्रुनो यता अब्राहम लिङ्कनले भनेका चाहिँ नि फर द पिपुल बाइ द पिपुल अफ द पिपुल भन्ने जनतालाई भनेर प्रजातन्त्रको दुहाई दिइयो. आखिरमा यो दुईवटा हेर्दाखेरि कस्तो मिठो ललिपप, एउटाको एउटा एसेन्स छ, अर्कोको अर्को एसेन्स छ. त्यसै नाममा नेपालमा राजनीति सुरु भयो. यो विचार आफैमा गलत थिएन. यी विचारहरू आफैमा गलत छैन, दुईवटाको प्रतिस्पर्धा हुनुपर्ने थियो, भयो. तर तात्कालीन परिस्थितिमा नेपालमा त निरङ्कुश राजतन्त्र थियो. त्योभन्दा अगाडि निरङ्कुश तानाशाही यो के अरे राणा शासन थियो. राणा शासनको विरुद्धमा यो ब्रह्मास्त्र भयो, भारतले बोक्यो होइन, यो बोकेकै हो. अनि त्यसपछिबाट निरङ्कुश तानाशाही यो पञ्चायती व्यवस्था भनियो, राजतन्त्रको विरुद्धमा गयो. त्यो पनि निरङ्कुश तन्त्र थियो, लड्यो. जब आफूले गर्ने पाला आयो तब सबै अन्तर्राष्ट्रिय शक्तिहरूबाट परिचालित भए नि त. यही नै थाहा भयो नि यो नेकपा मालेको चाहिँ विग्रह र विखण्डन महाकाली सन्धिदेखि सुरु भयो होइन, पार्टी नै टुट्न थाले. अनि त्यसै गरेर यो अब प्रचण्डले नेतृत्व गरेको शक्ति आजको दिनमा आएर पश्चिमा चाहिँ शक्तिहरूले चाहिँ ब्याकिङ गरेको फोर्सको रूपमा र इन्डियाले समर्थन गरेको फोर्सको रूपमा आज देखा पर्यो. त्यो जनतालाई साह्रै ठुलो धोका भयो. यो एउटा दोहोरो कुरा छ. नेपाली जनताहरू हरेक 5 वर्ष या 10 वर्षमा आफ्नो पीडाहरूलाई लिएर उम्लिन्छन्, आन्दोलित हुन्छन् र ठुल्ठुलो जनआन्दोलन हुन्छ. तर नेतृत्व गर्ने बेलामा यिनै काङ्ग्रेसका मान्छे, यिनै कम्युनिस्टका मान्छेहरू टाउको माथि आइलाग्छन् र भरे जब सङ्घर्ष चाहिँ सफलीभूत हुन्छ तब यी मानिसहरू विदेशी शक्तिहरूबाट परिचालित भइदिन्छन्. अब यो एउटा ठुलो सङ्कट र सङ्कटको अवस्था छ. त्यसैले गर्दा हामीले चाहिँ हाम्रो पार्टीको तर्फबाट अहिले के भनिरहेछौँ भने 69 सालदेखि हामीले महसुस गरेको कुरो आज 70 वर्षको इतिहासमा नेपालमा मार्क्सवाद नेपालको जमिनमा फिट नहुनु, डेमोक्रेसीले पनि नेपालको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने राजकीय व्यवस्था उत्पन्न नगर्नुको पछाडि के कारण छ? मार्क्सवाद आफैमा खराब चिज त होइन, अनि यो एउटा दर्शन हो. त्यसै गरेर लेनिनवाद पनि आफैमा चाहिँ एउटा दर्शन छ. माओ क्षेत्रको विचारधारा कसरी खराब भन्ने, त्यही विचारधाराले आज चीन वर्ल्डमा सेकेन्ड लार्जेस्ट इकोनोमीको रूपमा स्थापित छ. फर्स्टमा जाने अमेरिकासँग होड छ. डेमोक्रेटिक सिस्टम भनेको चाहिँ खराब कसरी हो भन्ने, जबकि अमेरिकाले लिड गरिरहेछ, फर्स्ट इकोनोमिक चाहिँ पावरको रूपमा आइरहेछ भनेपछि प्रयोगमा ल्याउँदा मार्क्सवाद पनि नेपालको भूमिमा प्रयोगमा खतम भएको अवस्था देखियो नि त, प्रयोगमा ल्याउन नसकेको अवस्था देखियो नि त. डेमोक्रेसीको पनि यत्रो ठुलो चाहिँ नि वैदेशिक समर्थन हुँदाहुँदै पनि नेपालको जमिनमा यो फापेको देखिएन नि त. त यसको मतलब फेरि मैले राजतन्त्र फाप्छ भन्न खोजेको होइन. राजतन्त्र भनेको पुरानो सडे गलेको त्यो चिज अब फेरि पुनर्जीवित भएर आउँछ र नेपाली त्यो हुँदै नै होइन. त्यस्तो त स्वीकार्दै छैन. अब हामीले के देख्यौँ भने सम्पूर्ण यो राजनीतिक धुरी चाहिँ वैदेशिक शक्तिहरूबाट सञ्चालित छ. नेकपा यति भनिरहँदा मैले यहीँ तुरन्त रोकेर यसैलाई प्रतिप्रश्न गरेँ. वैदेशिक शक्ति भनौँ, वैदेशिक शक्तिबाट सञ्चालित यो एउटा राजावादी खेमाहरूले कुरा यो एकदमै प्रयोग गर्ने शब्द हो. अब यो मैले हामीले म जस्तो एउटा किन बुझिनँ मैले यो वैदेशिक शक्ति पनि होला रे ल एउटा कुनै अमुख छ देखिएन त्यो किन चलाउँछन्? के उनीहरूको स्वार्थले यिनीहरूको देशको नेतृत्वले नबुझ्या कि खालि हामीले चाहिँ
खालि नै हो त्यस्तै सिन र रिजल्ट त्यस्तै नै देख्न आयो त्यो फेरि अन्यथा चाहिँ हावाको कुरा गरे तपाईँले गलत कुरा गरे भनेर मैले अहिले भनिरहेको छैन. वैदेशिक शक्तिको सामु के व्यक्तिगत स्वार्थले गएर देशलाई एउटा चाहिँ गद्दारी गरेका हुन् कि अथवा यिनीहरूले नजानेको उनीहरूको षड्यन्त्रमा फँसे कि उनीहरू हिजोदेखिको त्यो स्कुलिङ हो कि हिजोदेखिकै यिनीहरू स्वार्थ थियो कि हिजो उनीहरू पनि त्यसै भन्थे जो अहिले सत्तामा छन् यो काङ्ग्रेस दलाल हो इन्डियाको चाहिँ दलाल हो अथवा चाहिँ राजा यिनीहरू पनि एकदमै यिनीहरू त झन् विदेशबाट आएका भनेर यो कम्युनिस्ट पार्टी जो अहिले सत्तामा छन् उनीहरूले पनि भन्थे. अब अहिले हेर्दाखेरिको जुन एउटा एएमसिसीको अब नेपालको स्थिति हरेक कुरामा आफू अडिन नसक्नु यो जुन चाहिँ आफ्नो अडानमा नहुन सक्नेको कारणले गर्दाखेरि हामी नेपाली बलियो छैनौँ राष्ट्रियताको मामलामा हो कि भन्ने त हामीलाई महसुस पनि हुन्छ. यस कारण यो वैदेशिक शक्तिबाट परिचालित र गोटी हुनुको केही कारण भेटाउनु भएको छ तपाईँले? होइन, एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भनेदेखि नि तपाईँ सबैलाई थाहा छ नेपाली काङ्ग्रेस पनि आफैभित्र विभाजित पार्टी हो नि. त्यो नेपाली काङ्ग्रेस एउटा सिङ्गो हुँदाहुँदै पनि हामी सबैले सुन्ने गरेका थियौँ, देख्ने गरेका थियौँ, बुझेका थियौँ. गिरिजाप्रसाद कोइराला एउटा दोरीमा थिए, गणेशमान सिंह अर्कोतिर थिए, कृष्णप्रसाद भट्टराई अर्कोमा थिए. अब गिरिजाप्रसाद कोइरालाले यो अन्तर्पार्टी सङ्घर्षमा आफूलाई जितेर अगाडि सबैलाई के किनारा लगाइदिएकै हुन्. मर्ने बेलामा गणेशमान जस्ता मान्छेले पनि म नेपाली काङ्ग्रेस होइन भनिदिए. यो पार्टीभित्र शक्ति प्राप्त गर्नको निमित्त र त्यो शक्ति प्राप्त गर्नु भन्नुको मतलब सत्ता प्राप्त गर्नुको निमित्त आन्तरिक होडबाजी त्यो काङ्ग्रेसमा मात्रै होइन एमालेमा पनि छ. महाकाली सन्धि पास गर्नु गर्दाखेरि सबैलाई थाहा थिएन र महाकाली सन्धि कुन रूपमा जाँदैछ भनेर 54% इन्डियाले पानी युज गरेर आफै राखिरहने, 46% आधी आधी गर्ने, 23% आफ्नो नदी आफैले 23%, यस्तो चाहिँ नि राष्ट्रघाती सम्झौतामा चाहिँ नि कम्युनिस्ट पार्टीका नेताहरू लागेका हुन्, केपी ओली, माधव कुमार नेपाल लगायतका मानिसहरू लाग्नुभयो. अनि यसो पछाडि के छ, यो शेरबहादुर देउवा त आफै उनकै कालमा गएको भनिसकेपछि एउटा मनस्थिति छ, एउटा हारेको मनस्थिति. भारतको सहमति बिना नेपालमा हामी केही गर्न सक्दैनौँ भन्ने हारेको मनस्थिति बोकेका नेताहरू एक, दुई व्यक्तिगत स्वार्थ र शक्तिको तछाड मछाडमा अरू आफैसँगका एराइभलहरूलाई हराएर आफूलाई स्थापित गर्ने, दुई होइन. अनि अर्को कुरा राजनीति गर्नु भनेको सात पुस्तासम्म पैसा कमाएर चाहिँ नि एकदम छेलो खेलो गर्नु भन्ने पनि बुझ्दैछु. किनभनेदेखि यस्तो उनीहरूको मनस्थिति बुझ्दैछ. मलाई एकपटक धेरै अगाडि यो शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि एकजना कसैले उसँग इन्टरभ्यू लिएको थियो, उहाँ पूजा सुजा के गर्दै हुनुहुन्थ्यो, अनि तपाईँलाई कस्तो लाग्दैछ भन्दा एउटा नेपालीको छोराले देशको प्रधानमन्त्री हुनुलाई भन्दा अब ठुलो कुरो के हुन्छ र मलाई त बडा खुसी लाग्दैछ भनेर यस्तो खालको जवाब थियो कि. अनि मैले देख्ने सर क्या थुक्क मान्छे रहेछ हो तिमी त भन्ने पनि मनमा लाग्यो. अब कोही मेरो पाला आउँछ भनेर बाबुको क्रिया नबसिकन नगरिकन पनि बस्ने पनि देखिए होइन, त्यो पनि आयो, त्यो पनि आयो. यो सबै कुराहरूले समग्रमा के बुझिन्छ भनेदेखि यो सत्ता प्राप्तिको निमित्त अन्तर पार्टी सङ्घर्ष वैचारिक रूपले नगरेर वैदेशिक गोटीको रूपमा आफू परिचालित हुँदा विदेशले बोकेर माथि चढाइदिने र त्यो शक्तिलाई इन्जोय गर्न पाउने, त्यसको लागि राष्ट्रनीति गरेको अथवा त्यसको गरेको भनेर ठहर गर्नुहुन्छ तपाईँले? हो, अब यहाँनिर के छ, सबै मान्छे त्यस्ता छैन नि. फेरि मैले फेरि यस्तो भन्न खोजेको होइन, नेकपामा यो पोलिट ब्युरोमा पनि यिनै गिने मानिसहरूलाई मात्र थाहा छ कि अब हामी के गर्छौँ, अब हामी के गर्नुपर्छ भनेर निर्देशित छन्. अरू सबै मानिसहरू त लाचारै छन् नि. अब त्यहीभित्रबाट अहिले व्यापक विरोध भइरहेको छैन र, यो एमसिसीकै विरोध भइरहेछ. त्यहीभित्रबाट काला पानीको केस खोइ भनेर खोजी भइरहेको छैन र, छ नि. लिम्बु अधुरा केस खोइ भनेर खोजी भएको छैन. काङ्ग्रेसभित्र पनि त हामीले जुन बेला, म पनि कुनै समयमा स्टुडेन्टमा हुँदाखेरि अलि लेफ्ट ओरिएन्टेड लामो राजनीति गरेको हुँ होइन, म अहिलेका यी टाउके नेताहरू सँगसँगै राजनीति गरेको मान्छे भएँ र मैले चाहिँ त्यस बेला के अरे यो राजनीतिक शक्तिले नेपालको नेतृत्व गर्न सक्दैन, यसमा थिङ्क ट्याङ्क नै छैन,
यसले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको ठिक ढङ्गले विश्लेषण गरेर नेपाली जनतालाई मुक्तिको बाटो मा चाहिँ अगाडि बढाउन सक्दैन भनेर मैले त्यो धेरै अगाडि नै निष्कर्ष निकालेको हुँ। त्यो यही हो, अहिले नेपालको राजनीतिक शक्तिहरूलाई विदेशीहरूले खेलाएको छ। अब नेपाली काङ्ग्रेस भनौँ, नेकपा भनौँ, या यो राजतन्त्रवादी शक्तिहरूको चाहिँ अहिले पाखा लागेको हुनाले गर्दा यिनीहरू पनि कराइरहेको छ, यिनीहरू पनि आफ्नो पालामा प्रशस्त अपराध गरेका छन्। यी सबै शक्तिका नाइकेहरूलाई समातेर नेपाली भूमिलाई विदेशी राजनीतिक थलोको रूपमा प्रयोग गर्ने अन्तर्राष्ट्रिय शक्तिबाट मुक्ति दिलाउनुपर्छ। यसको लागि यसको के हुन सक्ला थोरै राष्ट्रव्यापी रूपमा देशभक्तहरूको शक्ति निर्माण गरिनुपर्छ। राष्ट्रव्यापी रूपमा एउटा ठुलो शक्तिलाई परास्त गर्नुको निमित्त एउटा अर्को ठुलो शक्तिको निर्माण गर्नु आवश्यक छ। आज नेपालमा मार्क्सवादलाई नै दोष दिन्न, मार्क्सवादको प्रयोग ढलिसक्यो। आज नेपालमा प्रजातन्त्रवादीहरू त सुरुदेखि नै राष्ट्रवादी होइनन् भन्ने कुरो साबित भइसकेको छ। र अब नेपालको यो सङ्कटपूर्ण चाहिँ आँधीबेरी युक्त परिवेशबाट निकास गर्ने कुनै शक्ति हुन्छ भने अब शक्ति निर्माण गर्नुपर्छ। त्यो देशभक्त शक्ति हुनसक्छ, अरू केही पनि हुन सक्दैन। जति निर्माणको खाँचो छ आवश्यकता त्यो छ, र यसको निमित्त हामी पहल गर्दैछौँ। हामी आम नेपाली जनतालाई अन्तिम लडाइँ लड्नको निमित्त आह्वान गर्न चाहन्छौँ। अब देश वैदेशिक शक्तिहरूलाई हिंसात्मक त अबको परिवेशमा हुने अवस्थै छैन। यो जनआन्दोलनबाट जनसङ्घर्षबाट यो शक्ति स्थापित हुनेछ। यो शक्ति निर्माण गर्नको निमित्त हामी प्रयत्नरत छौँ। देशव्यापी रूपमा राष्ट्रवादी शक्ति, देशभक्त शक्तिको निर्माण गरिनुपर्छ, जसले नेपालको पहिचान, नेपालको चाहिँ यो नेपालको चाहिँ चार किल्लालाई सुरक्षित गर्ने र नेपाली राष्ट्रियतालाई संरक्षण गर्ने, राष्ट्रिय पुँजीवादी कारोबारलाई स्थापित गर्ने र राष्ट्रियताको संरक्षण गर्ने बिगुल बजाउनु पर्ने अब देशभक्तको पालो हो। र यी देशभक्त भन्नाले फेरि कसैलाई भ्रम नपरोस्, राजावादी भन्ने लागेको हुनसक्छ, त्यस्तो होइन। त्यहाँ राजावादी पनि देशभक्त हुनसक्छन्, कम्युनिस्टहरू पनि देशभक्त हुनसक्छन् र काङ्ग्रेस पनि देशभक्त हुनसक्छन्। तर अहिले नेतृत्व गरिरहेका नेतृत्वकारी शक्तिहरूले त्यो शक्ति लाई चाहिँ उठ्न चाहिँ दिँदैन। देशभक्त चाहिँ हुनु पर्यो, त्यो चाहे जुनसुकै विचारबाट आओस्। विचार त दोस्रो कुरा हो नि, चार किल्ला सुरक्षित भएन राजनीति गर्ने देश, चार किल्ला सुरक्षितै छैन। अब लगातार हामी रहौँला कहाँ, जब हाम्रो टेरिटोरी नै रहँदैन, हिमालको काखमा नेपाल नै रहँदैन, अनि नेपालमा भएर नेपाली खोज्दै जाँदा सारा चाहिँ विदेशीहरू चाहिँ टनाटन भरिएको हुन्छ, नाइट उनीहरू बोकेर बसिहाल्छन्। भोलि यहाँ जन्मसङ्ग्रह भयो भनेदेखि चाहिँ नेपाल चाहिँ भारतको एउटा प्रान्त हुनुपर्छ भन्ने चाहिँ पास होला जस्तो अवस्था आइसक्यो भने अनि अनि हाम्रो राष्ट्रियता संरक्षित हुन्छ त? समयको पाबन्दीलाई मैले यहीँ रोक्न चाहँदा चाहँदै पनि हजुर किरण शर्माज्यू, तपाईँ एउटा नेपालवाद पार्टीको अध्यक्ष हुनुहुन्छ, राजनीति जीवनलाई मैले पहिला पनि भनेको थिएँ कि तपाईँ कस्तो कुन चिजले तपाईँको दिमागमा, चाहे त्यो कलिलो मस्तिष्क बाल मस्तिष्क थियो कि या तपाईँ किशोर मस्तिष्क थियो कि या अझै वयस त्योभन्दा माथि आइसकेपछि जुन तपाईँ यो बहस गरिरहनु भएको छ, देशको चिन्ता लिएर, राष्ट्रियताको चिन्ता लिएर, देशको बारेमा र राजनीतिक पार्टीको एउटा जिम्मेवार राजनीतिक पार्टी दल गठन गरेर त्यसको अध्यक्ष भएर चिन्ता गरिरहनु भएको छ अहिलेको अवस्थामा, त्यही कुराको संवाद हो। र तपाईँले मलाई जाँदा जाँदै यो सन्देशको रूपमा होस् वा हाम्रो आजको बसाइको एन्डिङको रूपमा होस् तपाईँले भनिदिनु पर्यो, राजनीति म यसरी यो कुराले लाग्यो र म यहाँसम्म आएँ भनेर छोटो कृपया। म चाहिँ 2028 सालमा झापा सङ्घर्षदेखि प्रभावित भएको हो। 2030 सालमा मैले एसएलसी दिँदा दिँदै, यसलाई अलिक छोटो गर्दै जाँदै, एसएलसी दिँदा दिँदै म चाहिँ नि यो सर्वहारा वर्गको नेतृत्वमा राष्ट्रिय मुक्ति आन्दोलन हुनुपर्छ भन्ने हिसाब किताबले प्रवेश गरेको हो। म कहिले पनि अपरिपक्व दिमागले काहीँ पनि लागेको होइन, म त्यतिखेरै पनि अपरिपक्व दिमागले सोचेर विचार गरेर उमेर जुनसुकै भए पनि लागेको हुँ। र तत्कालीन परिस्थितिमा मैले चाहिँ सुरुमा नेकपा मालेमा काम गरेको हुँ, हाम्रो मदन भण्डारीजीहरू हामी सँगसँगै थियौँ। अब लामो समयसम्म कार्य गर्दा गर्दै पार्टीको भूमिगत शैलीका कारणले गर्दाखेरि केन्द्रीय नेतृत्वको क्षमता र चाहिँ विचारसँग
निकै न निकट हुन भ्याइएन पाइएन, जसले गर्दाखेरि विस्तार विस्तार भएका डिसिजनहरू हेर्दै जाँदाखेरि यो राजनीतिक शक्तिले नेपालको मुक्ति दिन सक्दैन, यहाँ त्यो क्षमता भएका मान्छे छैनन्। नैतिकता र इमान्दारिताले मात्रै राजनीतिक लक्ष्य प्राप्त गर्न सकिँदैन। इमान्दार थिए, कर्मठ थिए, नैतिकवान थिए, सङ्घर्षशील थिए, तर विद्वता थिएन, नेतृत्वको क्षमता थिएन, राजनीतिक दृष्टिकोण र विश्लेषण आफ्नो किसिमको थिएन, सङ्घर्षको योजना र लक्ष्य प्रष्ट थिएन। यो सबै कुरोहरू देखिसकेपछि यस्तो कुहिराको काग बनेर तिमी नै बस भनेर मदन भण्डारी लगायतका साथीहरूलाई मैले छोडेर म केही समय चाहिँ विश्राममा गएको लामो समयपछि, अनि जब चाहिँ राष्ट्रियता नै धरापमा पर्ने गरी, नेपालको नक्सा नै धरापमा पर्ने गरी, चार किल्ला नै असुरक्षित हुने गरी वैदेशिक शक्तिहरूको यत्रो ठुलो सलखेल नेपालमा भयो, साउथ इस्ट एसियामा नेपाल एउटा फ्ल्यास पोइन्टको रूपमा वर्ल्डको नजरमा आयो, त्यसपछि चाहिँ यो चार किल्ला संरक्षणको लागि र नेपाल र भारत बिचको सिमाना बन्द नगरिकन नेपालको राजनीतिक समस्या समाधान हुँदैन भन्ने अठोट साथ पुनः म राजनीतिमा प्रवेश गरेको हुँ। मैले अलिक लामो समयसम्म विश्रामै गरेको हो, अनि यसरी प्रवेश गरेको हुँ, र यसको मतलब विश्राम गरेको भन्नुको मतलब कुरा स्पष्ट छ, तात्कालीन परिस्थितिमा प्रगतिशील जनवादी र देशभक्तहरूको एउटा शक्ति निर्माण गरिएको थियो, हजारौँ सयौँ कार्यकर्ताहरू निर्माण गरेर पार्टीभित्र छिराएको थिएँ, पूर्वाञ्चलमा स्तम्भ भएर खडा भएको थिएँ, तर कुहिराको काग भएर काम गर्न नसकिने परिवेश र त्यहाँ क्षमता नेतृत्वदायी शक्तिको तीक्ष्णता विद्वता नदेखेपछि हट्टेरिका यसरी त हुँदैन र वेट एन्ड सी भनेर म केही समय बसेकै हुँ, र आज यो प्रमाणित भएको छ, आज यो प्रमाणित भएको छ, नेकपालाई हेर्नुहोस् थाहा हुन्छ। समय उपलब्ध गराउनु भयो, तपाईँ आफै पनि पार्टीको एउटा जिम्मेवार ठाउँमा हुनुहुन्छ र राजनीतिक विचार राख्नुहुन्छ र देशलाई के गरौँ भन्ने भावनाबाट ओतप्रोत व्यक्तिले हाम्रो टेलिभिजन स्टुडियोसम्म आएर आफ्नो धारणा राखिदिनु भयो। किरण शर्माज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छ अरण्यको टेलिभिजन परिवार। यहाँलाई पनि धन्यवाद छ, र यो म नेपाली जनतालाई अब देशभक्तहरूको एउटा दुर्भेद्य किल्ला बनाएर अन्तिम लडाइँको निमित्त तयार हुनुपर्ने अवस्था आइसकेको कुरा आह्वान गर्न चाहन्छु, र अब नेपालमा कुनै पनि विदेशबाट आएका राजनीतिक शक्ति, विदेशबाट सञ्चालित राजनीतिक शक्तिलाई धराशायी गर्ने र परास्त गर्ने र नेपाली मात्रको हित र नेपाली भूमि मात्रको संरक्षणको निमित्त ज्यानको बाजी लगाएर अगाडि आउनुको निमित्त आह्वान गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद आदरणीय दर्शकबिन्द, हाम्रा अतिथिले हाम्रा बिचमा हामी बिचमा हाम्रो टेलिभिजनको माध्यमबाट आफ्ना धारणा दृष्टिकोण यस दृष्टिकोण कार्यक्रम मार्फत दृष्टिकोण राखिसक्नु भयो र गइसक्नु भएको छ, विदा भइसक्नु भएको छ, र अब भने यस्ता कार्यक्रमहरू हामी बारम्बार ल्याइरहनेछौँ र हामी यहाँहरूको बिचमा आइरहनेछौँ, आएर हेरिदिनु भयो, खुसी लागेको छ, र म कार्यक्रम प्रस्तुता लगायत सम्पूर्ण हाम्रो युनिट बिदा चाहन्छ, नमस्ते।